आदरणीय श्रोता नमस्कार। च्याबारी एफएम 88.2 मेगाहर्जमा प्रत्येक हप्ताको शनिबार साँझ 6:30बाट 7 बजेसम्म प्रसारण हुने पुराना कुरा लिएर प्राविधिक मित्र प्रकाशजीको साथमा म कार्यक्रम प्रस्तुता विष्णु भट्टराई रेडियो स्टुडियोमा उपस्थित भइसकेको छु। श्रोता, पुराना कुराहरूमा हामी पुराना व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। उहाँहरूले जीवनमा गर्नुभएका सङ्घर्षहरू आजका युगमा आएर आजका साना नानीहरूले पनि त्यतिखेर यस्तो कष्टमय कार्य गर्नु पर्दो रहेछ, त्यतिखेर धेरै चाहिँ दुःख रहेछ भन्ने कुरा उनीहरूले पनि बुझुन् भन्ने एउटा उद्देश्यको साथ हामी यो कार्यक्रम गर्दै आएका छौँ। र आज यसै क्रममा माई जोगमाई गाउँपालिका वार्ड नम्बर 1 निवासी 85 वर्षीय कर्णाखरे घिमिरेज्यूसँगको रमाइलो सुरम्य संवाद अबको अङ्कमा। बुबा, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अनि हजुरको शुभ नाम? शुभ नाम मेरो कर्णाखर घिमिरे। अनि हजुरको जन्म कहिले भएको? 1991 साल फागुन 2 गते भएको। भनेपछि अहिले लगभग हजुर 84 वर्षको हुनुभयो। 84 यो फागुनमा पुग्छु। अनि हामीले सुनेका छौँ हजुर त धेरै पुरानो व्यक्तित्व हुनुहुन्छ, पुरानो कुराहरू हजुरले सबै कुरा जान्नुहुन्छ। अनि हजुरलाई अलिकति पुरानो जमानाको हजुरको बाल्यकालको अवस्था कसरी बितेर गयो त्यो कुरा अलिकति हजुरले भनिदिनुहोस् न। अब बाल्यकालको अवस्था चाहिँ के हो भने मेरो 9 वर्षको हुँदा मम्मी खस्नु हो। हजुर। मम्मी खसिसकेपछि सानै थियौँ, दिदीहरू पनि थिए जोडी। अनि बुबाले अर्को विवाह गर्नुभयो। हजुर। अर्को विवाह गर्दाखेरि अर्को विवाह गरेपछि भाइहरू भए 2-3 भाइ। हजुर। 18 वर्षको उमेर भएपछि बुबाले मेरो बिहे गरिदिनु भयो। हजुर। बिहे गरेपछि 18-19 वर्ष 20 वर्षसम्मदेखि उता 9 वर्षमा मम्मी खस्नुभयो। अनि 9 वर्षमा मम्मी खसेपछि बुबाले हामीलाई पाल्न अलिक गाह्रो हो, मसिना केटाकेटी भनेर अर्की आमा बिहे गर्नुभयो। हजुर। अर्की आमा बिहे गरेपछि अर्को आमापट्टिका पनि 3 भाइहरू भए, छोरीहरू भए, त्यस्तै हो। अनि 18-19 वर्ष भएपछि मेरो विवाह गरिदिनु भयो। हजुर। विवाह गरेपछि 3 वर्षपछि छुट्टिएर हामी बेग्लै बस्ने भयौँ। हजुर। मिलेनन्। अनि त्यहाँबाट त्यो श्रीमती खसेपछि अर्को बिहे गर्न मलाई कर लाग्यो। अनि ससुराली थिए प्याङमा, उनीहरूले नै अब होइन अब ज्वाइँ हामी फाल्न सक्दैनौँ। हजुर। त्यस कारणले हामी छोरी दिन्छौँ भनेर बढी बाका छोरी दिए। हजुर। ती बिहे गर्यौँ। त्यो बिहे गरिसके अनि के थरी विवाह गर्नुभयो त हजुरले? काफ्लेकी छोरी बिहे गर्यौँ। काफ्लेकी छोरी। फेरि ती बढी बाले दिनुभयो र काफ्लेकी छोरी बिहे गर्यौँ। पछाडि 2 भाइ छोरा, 3 छोरी भइसकेपछि ती पनि खसिन् 10 वर्षपछि। जस्तो यो चाहिँ के कारणले खस्नुभयो? के बिरामी हुनुभएको थियो? रगाउँदै हस्पिटल लगेँ, कहाँ लगेँ, दार्जिलिङ लगेँ, अन्त्यमा खसिन्। मसिना केटाकेटी थिए। हजुर। अलिकति राजनीतिमा भने जस्तो हिँडिया। हजुर। त्यसै बेला थरी पनि थिएँ, सदस्य पनि थिएँ। अब सबै आउने जाने जम्मै आउँथ्यो गाउँको। हजुर। गाउँको आएपछि यसो खाने दिने मान्छे पनि भएन। जस्तो अलिकति मैले कुरो काटेँ बिचमा। अब जस्तो त्यतिखेरको समयमा धेरै सुख सुविधाहरू थिएन होइन, बाटोघाटो थिएन त्यतिखेरको जमानामा। अब जस्तो हस्पिटलहरू थिएन। अनि मान्छे बिरामी हुँदाखेरि चाहिँ कहाँ लानुहुन्थ्यो त? अब बिमारी हुँदा हाम्रो इलाममा सानो हस्पिटल मात्रै थियो। हजुर। अनि ठुलो बिमारी भएपछि दार्जिलिङ लान्थ्यौँ, त्यही पनि बाटो थिएन। हिँडेर जानुहुन्थ्यो? हिँडेर डोको काटेर मदौरो लिएर जानु पर्छ। हजुर। माने भन्ज्याङसम्म। हजुर। माने भन्ज्याङसम्म पुर्याएर त्यहाँदेखि गाडी भेटिन्थ्यो। त्यति गरेर उतै दार्जिलिङ राखेर 22 दिन राखेर निको पारेर ल्याएँ। हजुर। लगातार त्यसका पछाडि 29 सालमा ऊ खसेपछि अनि यता राजनीतिमा पनि भयो, 1-2जना मान्छेमा आउने भए, यसो पकाएर दिने मान्छे पनि भएन। हजुर। लु तिमीले बिहे गर्नुपर्छ भने सबैले। हजुर। अनि ससुरालीले फेरि जेठुकी छोरी हामी दिन्छौँ, 1जना जेठुकी छोरी दिन्छौँ भनेर अर्की बिहे गरेँ मैले, कान्छी बिहे गरेर। हजुर। कान्छीपट्टिमा अब यता अघि जेठीपट्टिका 2 भाइ छोरा र 4 छोरी थिए। हजुर। कान्छीपट्टि पनि 2 भाइ छोरा र 4 छोरी भए। भनेपछि अहिले हजुर अब यो अवस्था अब लगभग हजुर 84 वर्षको हुनुभयो। यो अवस्थामा आज आफ्ना छोरा बुहारीहरूसँग आनन्दपूर्वक बसिराख्नु भएको छ भने अब त्यतिखेरको जमानामा, पुरानो जमानामा अब बुबा के गर्नुहुन्थ्यो, आमा के गर्नुहुन्थ्यो, त्यतिखेर कस्तो थियो अवस्था त्यतिखेरको? बुबा आमाको दुःखै थियो त्यति बेला।
अब आमा हुनुहुन्थ्यो रोगी हुनु हो आमा खसी जानुभयो 9 वर्षको अवस्थामा डोरी दिदी थिए एका म थिएँ खस्नुभयो बुबा पनि यस्तो अब थरी सुब्बा भन्थे अगाडि तर त्यस्तै जस्तो यो थरी सुब्बा भनेर भन्नुभयो हजुरले यो थरी सुब्बाको काम चाहिँ के हुन्थ्यो त गाउँमा गाउँमा यसो रैतीलेबाट तिरो उठाउनु ल्याउनु मालमा लगेर बुझाउनु त्यसको सट्टा खेतालो पात सघाउँथे 4वटा 5वटा खेताला सघाउँछौँ भन्थे बेठी भन्थे त्यतिखेर त्यसबाट खेताला लाएर खाने गरेका थियो बुबाहरूले हजुर अनि अलि पछाडि गर्दै भन्दा लाँदा 7 सालमा राजनीति बदलियो र अर्को पार्टी आउने पर्यो हजुर अब राणाहरूले छोड्नै पर्यो त्यसदिन 7 साल जस्तो जात गते चाहिँ राणाहरूको शासन कस्तो थियो अलिकति अब यो राजनीतिक कुरा हजुरले ल्याउनु भयो राणाहरूले शासन कस्तो गर्थे त्यतिखेर र जनताहरूले चाहिँ किन हारजित भएर राणाहरूलाई चाहिँ फ्याल्ने कोसिस गरे त राणाहरूको शासन त बडा दुर्लभ शासन थियो हजुर अब आफूले भन्न बोलेको कुरो नहुने उनीहरूले जहाँ भन्नु त्यहाँ जानुपर्ने हजुर जे गर भन्नु त्यो मात्रै गर्नुपर्ने हामीलाई अर्थ थिएन भने शिक्षाको क्रममा हजुरले कति शिक्षा चाहिँ ग्रहण गर्नुभयो त होइन त्यति बेलासम्म शिक्षा यस्ता स्कुल कुनै पनि राजाले राख्न दिएका थिएन राणाहरूले दिँदैनथे त्यो स्कुल राखेपछि राज्यभङ्ग हुन्छ भन्थे उनीहरू स्कुलै स्वीकृति गर्दैनथे यिनीहरूले पनि जान्दछन् भोलि यिनीहरूले पनि राजनीति गर्छन् हामीलाई फाल्छन् भन्ने उनीहरूको एउटा उद्देश्य पहिला रहेछ हजुर त्यो उद्देश्य भइसकेपछि हामीहरूलाई स्कुल भएन हजुर पढ्न जाउँ टाढा टाढा जान ज्योतिषी यसो पढ्नलाई हामी जान सक्यौँ अनि यहाँ अलिअलि यसो अक्षर चिन्न पनि सिलोक यसो अक्षर चिन्नलाई पनि यसो ढोड सोड बाल्यौँ र अक्षर चिनेको हामीले अक्षर भनेको चाहिँ विद्यालय चाहिँ जानै पाइएन पढ्नु नै भएन मतलब त्यतिखेर स्कुल थिएन अब राणाहरूले दिएनन् होइन अनि अब अहिले तपाईँलाई कस्तो लाग्छ त अब हामीले त्यतिखेर पढ्न सकिएन अब अहिले त सबैले धेरै शिक्षाहरू ग्रहण गरेका छन् धेरै पढेका छन् तपाईँलाई कस्तो लाग्छ त साह्रै त्यो हामीले दुःख लाग्यो अघि अनि हामीले अलिक जान्ने भएर आफूले गरिखाने भएपछि अब यो भएन शिक्षासम्म हाम्रो छोराछोरीले पाएनन् हजुर हजुर अब के गरौँ हामी अब गाउँमा स्कुल बनाऊँ छोराछोरी पढाउँ भन्ने एउटा सल्लाह मागेँ मैले हजुर हजुर सल्लाह मागेर अब लुन त गरौँ भनेर त्यति बेलाका समयमा मास्टर पाइँदैन थियो हजुर एसएलसी पढेर त पढै जाओस् 8 पढेको पनि भेटिएन 8 पढेको मास्टर ल्याएर हामीले 2 रुपियाँ 1.5 रुपियाँ घरको उठाएर एउटालाई 15-20 रुपियाँ दिँदै 15-20 रुपियाँ दिँदै 2-4 वर्ष पढाएँ हजुर हजुर त्यो पढाउँदा पनि अब त्यहाँ राजा अब पछि राजाले त छोडिदिइहाले हजुर 7 सालमा गइगए त्यो स्वीकृति गर्न सकिएन अनि पञ्चायत काल आयो त्यस बेला समय व्यवस्था पञ्चायत कालमा त्यो गाउँको चाहिँ सदस्य बनेको गाउँको सदस्य बन्नुभयो पञ्चायत काल को समय चाहिँ कस्तो थियो त पञ्चायत कालको अलि राम्रो त्यहाँ पछि धेरै राम्रो किनभने त्यहाँदेखि 15 सालमा बिपीको भोट दिन हामीले गयौँ मैले दिएको हो हजुर त्यहाँदेखि एउटा काङ्ग्रेसको समय आयो हो हजुर त्यो काङ्ग्रेसमा पनि अब उनीहरूले पनि एकलौटी गर्दै लगे हजुर त्यहाँ गर्दाखेरि अनि त्यसमा अलिक चिनाजाना भयो जिल्लामा गएँ हजुर जिल्लामा गएपछि जिसिओसँग गएँ हजुर यस्तो भयो हामीलाई त गाउँमा स्कुल छैन सबैतिर भए स्कुल कतै भइसकिए हजुरको नेतृत्वमा चाहिँ गाउँका अग्रजहरूलाई लिएर जानुभयो आफै अग्रज बनेर गाउँमा चाहिँ स्कुल चाहिन्छ हाम्रो गाउँमा स्कुल छैन भनेर हजुरले भनेर म त्यसरी गएँ म कागजपत्र लिएर गएँ हजुर जाँदाखेरि 1 साल 2 साल 3 साल हुँदै 42 सालमा यो स्कुल स्वीकृति गरेँ हजुर स्वीकृति गरेर अनि यहाँका बालबालिका पढे हाम्रा छोराछोरीले कसैलाई यसो क ख सिकाउन सकियो त्यतिखेरको समयमा पनि हजुरले चाहिँ आफूले पढ्न सकिएन अब मेरा भावी पुस्ताहरूले चाहिँ शिक्षालाई ग्रहण गर्नुपर्छ भन्ने खालको मनमा त्यस्तो खालको भावना आयो आएर समाज सेवापट्टि क्षेत्रमा जानुभयो हजुर अनि त्यो जस्तो हजुरले विद्यालयको लागि धेरै सङ्घर्ष गर्नुभयो गाउँले तपाईँलाई कतिको सहयोग गरे त अध्यक्षमा राखे मलाई गाउँले पनि सहयोग गर्यो गाउँले सहयोग नगरी कसरी यो गरी गराउनु हजुर हजुर अनि भवन थिएन भवन बनाउने एक ठाउँ माग्यौँ गऱ्यौँ एउटा डाँडो मागेर सब धर पल्टायौँ गऱ्यौँ र भवन बनायौँ हजुर भवन बनाएर सक्यौँ सिद्ध्यायौँ अब कस्तो भवन बनाउनु पर्छ भनेर उहाँ पनि मैले भनेको थिएँ एउटा भवन बनाएर गर तिमीहरूको स्वीकृति गरिदिइहाल्छौँ भने नेताहरूले हजुर हजुर ल भनेर बनायौँ बनाइसकेपछि ठ्याक्कसँगले भवन सिद्धियो भवन सिद्धिसकेपछि लु अब कोटा दिन्छौँ भने चाहिँ छैन भने कृष्णबहादुर भट्टराई हजुर हजुर उठे लु सक्यो भने पहिला चाहिँ भवन भने पछि सक्यो भने अनि मलाई पनि अलिक रिस उठ्यो अलिक अब त्यस्तो भवन त्यस्तो गरेर बनाएको थियो उहाँ गएपछि साथीभाइ अरू पनि थिए तपाईँले हिजो चाहिँ राख्न दिनुभयो आज छैन भन्नुभयो कसरी छैन त्यसो भए तपाईँले बनाउनु लगाएको भवन
झम्पललाल लगाइदिनुहोस् तपाईँ नै गर अरूले लगाउनु हुँदैन हजुर हजुर तपाईँको स्थिति गरेर दिइसकेको भनेपछि अनि सबले च्यापेर लु होइन उहाँको ठिक हो कि त्यो भवन टिन दिएर अहिले उता कि चाहिँ लडाइदिए हजुर ठिक्क त भन त कर्णाहारले भने अनि सबले च्यापेर पछाडि गएर भवन बनाउनु भयो अब अलिकति हामी पुरानो जमानातर्फ फर्क्यौँ हजुर त धेरै पुरानो व्यक्तित्व हुनुहुन्छ पुरानो जमानामा कस्तो थियो त अवस्था जस्तो अहिले त धेरै भौतिक सुविधाहरू धेरै छ राम्रो छ बाटोघाटोहरू छ तपाईँहरूको जमानामा कस्तो थियो त सबै हाम्रामा चाहिँ वरपर खोलो मात्रै बाटोघाटो त छैन गोरेटो बस्नु हिँडाउन नसक्ने थियो जस्तो बस्तीहरू कस्तो कति थियो त बस्ती पातलो पातलो थियो अहिले बढ्दै बढ्दै गएर धेरै हो अब यो ठाउँमा हजुरहरू आएर बस्नु भएको छ हजुरहरूको पुस्ताहरू कहाँबाट आउनु भएको हो हाम्रो पुस्ता चाहिँ हाम्रो 72 साल मैले प्रमाण भेटिरहेको छु हजुर हजुर 72 सालमा नाम्दु भन्ने चाहिँ पश्चिम जिल्ला हो म पुगेको छुइनँ नाम्दुबाट आएको भन्नुहुन्थ्यो 1972 मा हजुर हजुर 1972 मा आएर बस्नु भएको छ गोठ पाल्नु हो हजुर गोठतिरबाट यसो दही दुध खान्थ्यौँ गोठाबाट मोही बोकेर ल्यायो दही बोकेर ल्याउनु पर्छ भने एउटा भुने बन्थे अघि भुने अब यो भुनेको बारेमा भनिदिनुहोस् अहिले त अब अहिलेका युवाहरूले अहिलेका व्यक्तिहरूले यो भुने भनेको यो पुरानो कुराहरू अहिले जान्दैनन् अलिकति पुरानो केही कुराहरू हजुरले बताइदिनुहोस् न त्यो भुने भन्ने चाहिँ बाक्लो गरी मालिङ्गाको बनिन्थ्यो हजुर हजुर मालिङ्गाको बनेर ल्याएपछि त्यसमा दही हालेपछि चुहुँदैन थियो अलि पानी जान्थ्यो ल्याउँथ्यौँ बोकेर हजुर बोकेर ल्याएर खाने गरेका थियो मोही पार्थ्यौँ हजुर हजुर मदानी भन्ने एउटा उसको के काठको बनाउँथ्यौँ धेरै चाहिँ ऐसेलुका डाँक्लाको बनाउँथ्यौँ डारको पनि भन्छ डारको ऐसेलुका डाँक्लाको खोल्दा सजिलो हुन्थ्यो हजुर हजुर त्यसमा डोरी लाएर नेती लाएर अहिले काल त जान्दैनन् डोरी लाएर मोही पार्थ्यौँ र त्यसबाट घिउ झिकेर खान्थ्यौँ हामी हजुर जस्तो अब हर्पे भन्छन् है हर्पे घिउ हाल्ने हर्पे हो त्यो हर्पेमा घिउ खाँदेर राख्थे धेरै धेरै 2-4 किलो अनि पछि बजारमा लगेर 8 आना 12 आना जस्तो अब यो त्यतिखेरको पैसा पनि धेरै महँगो थियो जस्तो 4 आनामा चाहिँ हामी कहीँ बजार गयो भने चाहिँ अलिकति फर्काएर पनि ल्याउँथ्यौँ भनेर भन्नुहुन्थ्यो नि त 4 आना 8 आनाको त्यति महत्त्व थियो भनेपछि त्यो त्यतिखेर 4 आनामा भैँसी किनेको अनि खेतै किनेको भनेर भन्नुहुन्थ्यो अनि कस्तो त पैसाको त्यतिखेरको महत्त्व पैसाको भेट्दै भेटिँदैन थियो अब घिउ 1 किलो लगिएछ भने 8 आना किलोले मैले बेचेर खाएको हजुर हजुर 8 आना किलो जान्थ्यो त्यस्तै हो मानाले भर्थे कोही ठाउँ ल्याउने सिरले तौलेर दिन्थ्यौँ वस्तु जग्गा जमिन भन्ने त झन् साह्रो 20 रुपियाँ 30 रुपियाँ निकाल्न सक्ने त ठुलै जग्गा किन्थ्यो त्यस बेला जग्गा जमिन अब जग्गा जमिन पनि अहिलेको जस्तो अब त चारैतिर घरहरू बनिए अब अहिले त त्यतिखेर त जङ्गलै मात्र थियो होला है जङ्गल पातलो बस्ती थियो जङ्गलै मात्र थियो त्यतिखेर किन्नै पर्थ्यो कि त्यहीँ गएर फाडेर आफू बस्न सकिन्छ होइन बस्नु सकिने थियो अझै थिएन हजुर अब थरीले चाहिँ जिम्मा लिएकामा कोसेली पात ल्याएर दिन्थे हजुर हजुर कोलाको काइयो के ल्याएर दिएपछि लु तँ यहाँ गरेर खा हजुर हजुर भनेर दिएर राख्थे बुबाहरूले त्यो हजुर थरीहरू थिए बस्ती नै राख्थे त्यसै अब अलिकति हजुरले अब अहिलेको परिवेशमा आफ्ना छोरा छोरी सबैसँग आनन्दपूर्वक बस्नु भएको छ अब हजुर भ्रमणको क्रममा कहाँ जानुभयो त अब अघि दुःख पाइयो होइन दुःख पाइयो कहीँ गइएन बुबाहरू कहीँ जानु भएन हजुर तीर्थव्रत गर्न त्यति धेरै गरेनन् अनि मलाई चाहिँ अलिकति दाउ लाग्यो औला लाग्यो हजुर अब बुबाहरू अहिलेसम्म यति तीर्थव्रत गर्न यसो गए जान पिण्ड दिन कहीँ जान सक्नु भएन अब म चाहिँ यो पितृको उद्धार गर्नलाई हजुर म चाहिँ जानु पर्यो भनेर पहिले गएँ काशी गएँ 25 सालमा 28 सालमा हजुर एक्लै जानुभयो कि होइन एक्लै नै गएँ त्यसमा श्रीमती पनि अब सानै थिइन् केटाकेटी थिए छोडेर गएँ अनि उहाँ गए सबै बुझ्दा त खोइ श्रीमती भने हजुर पिण्ड दिने बेला श्रीमती चाहिँदो रहेछ हजुर हजुर अलिक ज्ञान पनि आएन हाम्रो हो हजुर अनि त्यहाँबाट एकचट घुमेर आएँ म हजुर एकचट घुमेर आइसकेपछि पछाडि बद्री जाने समय भयो हजुर हजुर बद्री जाने साथीभाइ आउँदा अब जानु पर्यो भने अनि श्रीमती लिएर गएँ हल्का 54 सालमा 54 सालतिर बद्री केदार गङ्गोत्री यमोत्री सबै त्यता गरेको उत्तराधाम चाहिँ म जम्मै घुमेँ त्यतिखेर कोसँग जानुभयो अब हजुरलाई देखाउने मान्छे अर्को कोही थियो कि अर्को गाडीमा लाने मान्छे थिए हजुर अब यो तल झापामा एउटा भट्टराई थियो हजुर त्यो भट्टराई र एउटा अधिकारी थियो तिनीहरूले डोर्याएर लगे मलाई अन्त गाउँका त गयौँ 22-21 जना गयौँ जान चाहिँ आँट आउँथ्यो मलाई पनि साथीभाइ लिएर जानलाई हजुर
म एक्लै भए पनि पुर्याउँछु भने जस्तो लाग्थ्यो। जस्तो अब हजुर भारत तीर्थतिर जानुभयो, उता उत्तराखण्डमा गएँ। उत्तराखण्ड, त्यतिखेर नेपाल कस्तो थियो र तपाईँलाई त्यतिखेर जाँदा भारत कस्तो लाग्यो त? होइन, नेपाल चाहिँ अब त्यहाँदेखि 25 सालमै म नेपाल गएँ। हजुर, नेपाल गएर काठमाडौँ वरिपरिका तीर्थ चाहिँ म नेपालमा घुमेँ। काठमाडौँलाई मात्रै पनि नेपाल भनिने गरिन्छ? नेपाल भनिने गरिन्थ्यो। नेपाल जाँदाखेरि धेरै हुन्छ भन्थे, अनि श्रीमती पनि लिएर गएँ। हजुर, दुईजना गयौँ गरौँ न, त्यो घुमेर आयौँ हामी। 10 नम्बर पनि घुमेर आयौँ। हजुर, अनि घुम्न म अघि पहिला 22 सालमा चाहिँ परशुराम गएँ। परशुराम जानु? परशुराम गएँ। किन परशुराम गएँ भने आसाम जाने काम थियो मेरो। जानु आसाम चाहिँ गएँ। आसाम जाँदा साथी भेट्टाएँ। हजुर हजुर। कहाँ जाने भन्दा त परशुराम। परशुराम अब परशुराम त बन्द छ, तिमीहरू कता जान्छौ परशुराम बन्द भन्ने मैले सुनिरहेछु भने। होइन, खुलो 7 गते 22 गते पुसदेखि 7 गते माससम्म खुल्छ भने। यसो सम्झेँ। आमाको चाहिँ भाडा काट्नलाई दुध खाएको अथवा आफूले अपराध गरेको छ भने भाडा काट्ने ठाउँ चाहिँ परशुराम हो भन्ने सुनेको छु। सुन्नुभएको थियो? म त्यहाँ पो जानु पर्यो भनेर त्यहाँ गएँ। जस्तो परशुराम जाँदा चाहिँ तपाईँ कोसँग जानुभयो त? म कोहीसँग पनि गइनँ। साथी जाँदा उसमा गुवाहाटीबाट उता गएँ, साथी भेटेँ मैले तिनसुकेमा। हजुर हजुर। तिनसुकेका साथीसँगै पान्थरका साथीसँग गएर घुमेर आएँ। जस्तो अब त्यतिखेर अब भारत जानको लागि ट्रेनमा जानु पर्थ्यो। ट्रेनमा जाँदाखेरि तपाईँलाई केही असुविधा त भएन? भएन। मैले सिलगढीसम्म म अघि पनि जाँदै आउँदै गर्थेँ। हजुर हजुर। यता आउँदा आउने मान्छेलाई सिलगढी गएर गाडी चलाउँथेँ। म आँटिलो थिएँ। हजुर हजुर। अनि यसो सम्झेँ, म जान्छु भने सिलगढी गएर टिकट गरेँ। हजुर। बुबाले भन्नुभयो अघि पहिला, म उता आसाम जाँदाखेरि सिलगढी गएर टिकट गर्नु। हजुर। टिकट बाबुसँग गएर ठ्याक्क टिकट माग्नु, कहाँ जानुपर्छ त्यहाँको टिकट माग्नु भन्नुहुन्थ्यो। अघि बुबा आसाम बस्नु भएको थियो। जस्तो अब त्यतिखेर त अब भारततिर धेरै चोर डाकाहरू हुन्थे, तपाईँलाई त्यस्तो आपत पारेन? कसरी चोरी आपत? त्यस बेला आपत हामीलाई पारे एक दिन। हजुर हजुर। अब त्यतापट्टि घुमेर आयौँ। अर्कोचोटि फेरि काशी जाने पर्यो। हजुर हजुर। काशी जाने पर्दाखेरि यहाँबाट जाँदा माने भेन्ज्याङ गएर टिकट गरेँ। हजुर हजुर। पैसा साट्नु पर्यो, त्यहाँ पैसा साटेँ। अनि एउटा सालो केटो जेठु भनौँ न, जेठु लिएर गइरहेथेँ। हजुर हजुर। अनि सिलगढी गएर बसेँ। बसुन्जेली थाहा छैन मलाई। अनि त्यहाँ उठेर बिहान हिँडेपछि कटिहारमा रेल बदली भयो। कटिहारमा? हजुर हजुर। जाडो हो। बेलुका 12 बजी गयो। केही ओड्ने बोकेको थिएन, खास्टा साह्रै जाडो हो। बिहान उठेर चाहिँ अब लु अब हामीलाई भोलि पनि जाडो हुन्छ, खास्टो किन जाउँ भनेर साथी लिएर गएर कटिहार बजार समुद्र पर्छ, त्यहाँ चाहिँ कपडा उजाउन गएर हेरेँ खास्टा। हजुर। दोडा खास्टा मिलाएँ। दोडा खास्टा मिलाएर पैसा दिँदा त त्यति बेला 10 रुपियाँ 12 रुपियाँ जोडी मिलाएको थिएँ त्यति बेलाको समयमा। 10 रुपियाँ 10-12 रुपियाँ। अनि पैसा दिनु पर्यो भने यता हात हाल्छु त मेरो कोटा गोजी त दुलो भइरहेको छ। अघि काटिसकेछ? राति नै काटेर लगेछ। राति पनि लगेन, मलाई यहीँ दार्जिलिङबाट जाँदै लगेछ। उहाँ तल पुग्नै पाएन नि त। त्यहाँ पनि एक्लै सिलगढीमा टिकट काट्ने, रित्तामा पसेँ, साथीलाई रित्तामा होलेँ, माथिबाट सिटमा बसेँ। हजुर हजुर। ढुक्क निधाएँ, पैसा काट्यो यहीँ बजार बाटैमा काट्यो। त्यतिखेर लगेछ? लगेछ। अनि केही लागेन। अलिकति भारू रुपियाँ थिएन, नेपाली रुपियाँ साथीसँग रहेछन्। हजुर। मसँग लगिहाल्यो। नेपाली पनि त्यहाँ कटिहारमा चल्थ्यो त? चल्न त चल्दैन थियो। हजुर। तर यता जाने साथीसँग लु यस्तो हाम्रो आपत्ति भयो भने अलि हुने साथीलाई चाहिँ काशीमा सटाएँ। काशीमा साट्नु भयो? साटेँ। साट्दै हो। म यस्तो अबर पऱ्यो भनेपछि अलिकति बट्टा सुट्टा कटाएर सटाएर घर आइपुग्यौँ। त्यस्तो यात्रा अब धेरै तीर्थ व्रत गर्नुभएछ है। अब अलिकति शिक्षाको कुरा गर्नुभयो हजुरले। रामायण महाभारतहरू यस्ता धेरै धार्मिक ग्रन्थहरू पनि जान्नुहुन्छ भन्ने कुरा हामीले सुनेका थियौँ। हजुरलाई त्यस्ता रामायण महाभारतका केही त्यस्ता श्लोकहरू छ भने तमाम श्रोताहरूलाई सुनाइदिनुहोस् न त। अब त्यस्ता अलिअलि मैले पढेको पनि छ, अलिअलि केही जान्न गर्छु, तर किनभने हजुर बिर्सिँदै लगेँ, आउँदैन। बुढेसकाल शरीर प्राप्त भयो है। राम नारायण हुन् सीता पनि उनै लक्ष्मी भनी जान्दछु, जानी जानी म चुप भएर अहिले के आज डर मान्दछु भनेर अघि रावणले भनेको छ कि। रावणले कतिखेर भनेको थियो हजुरलाई याद छ यो कुरा? उसले रावण अन्त्य मर्ने बेला भयो लड्दा। हजुर। त्यो लड्दाखेरि अब मर्ने समय हो। मदतले भनिन् कि यो सीताजी फर्काइदिनुहोस्, अब रामचन्द्रसँग शरण पर्नुहोस्, हामी बाँच्छौँ भन्दाखेरि उसले भनेको म कहिल्यै पनि म रामका शरण पर्दिनँ, ती भगवान् भन्ने मलाई थाहै छ, म ऊबाट चाहिँ मर्नुपर्ने छ भनेकाले उसले भनेको। अब
महाभारतहरूको पनि धेरै कुराहरू हजुर त जान्नुहुन्छ है। त्यस्ता महाभारतका केही अब अहिले त महाभारत रामायण भन्ने कुरा त अब बिस्तारै बिस्तारै हराइरहेको छ। अब अहिलेका चाहिँ युवाहरूले पनि जान्दैनन्, अहिलेका चाहिँ हजुरबाहरूले पनि जान्नु हुँदैन भने हजुर त पुरानो व्यक्तित्व हुनुहुन्छ। केही रामायणका केही महाभारतका त्यस्ता खालका चाहिँ श्लोकहरू जान्नुहुन्छ भने हजुर भनिदिनुहोस् न। जुवाले गरी राज्य हारी पहिले पाण्डवहरू वनमा 12 वर्ष बिताई जङ्गलमा वर्षै बिताउँ कहाँ। यो चाहिँ कतिखेरको कुरा हो? जङ्गल गएर 12 वर्ष बितेर हजुर हजुर उतापट्टि अब 1 वर्ष बिताउनु पर्यो कसरी नदेख्ने गरी। हजुर हजुर हो त्यति बेला अब उनीहरूले सल्लाह गरेको कुरो हो। सल्लाह गरेको कुरो अत्यन्त सुन्दर। यस्ता रामायण महाभारतका कुरा हामी कुरा गरिरहेका छौँ। आदरणीय श्रोता, पूर्वेली मनको हरियाली आवाज चियाबारी FM 88.2 मेगाहर्जमा प्रत्येक हप्ता आउने कार्यक्रममा आज हामी माई जोगमाई गाउँपालिका वार्ड नम्बर 1 निवासी 84 वर्षीय वयोवृद्ध बुबा कर्णखर घिमिरेज्यूसँगको रमाइलो कुराकानी गरिरहेका छौँ। अलिकति अब हजुर अब यो अहिले 84 वर्षको हुनुभयो, अब पहिला त हजुर तीर्थ जानुभयो, अहिले फेरि पनि काहीँ तीर्थ जानुभयो कि त्यो केही कुरा छ भने सुनाइदिनुहोस् न। अहिले यो भर्खर हामीहरू यो 73 सालमा हजुर एकदम दक्षिणतिर उता रामेश्वर जाने मन भयो। रामेश्वरम हजुर रामेश्वर जानलाई हामी हिँड्दाखेरि अब काशीमा र केदारमा चाहिँ मैले शिवको दर्शन पनि गरेँ हजुर हजुर। अनि अब श्रीमतीलाई पनि लिएर गएँ, एउटा छोरो पनि लिएर गएँ हजुर हजुर। अनि उनलाई पनि लिएर जाँदा छोरा बुहारी लिएर गएर म यता रामेश्वर गएँ, उता माथि जगन्नाथ गएँ, जगन्नाथ गएँ, द्वारका गएँ, भेट द्वारका गएँ, 12 ज्योतिर्लिङ्ग सबै दर्शन गरेर फेरि घुमेर द्वारिकामा आउनुभयो। द्वारिका घुम्दै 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 आयौँ र अनि यता बद्री केदारपट्टिकामा हामी ऋषिकेशसम्म पुगेर फर्क्यौँ। अलिकति जस्तो अब हजुर अब अहिले वयोवृद्ध शरीर प्राप्त भएको छ, अब म तीर्थ व्रत जान्छु भनेर भन्दाखेरि कसले चाहिँ तपाईँलाई जाउँ भनेर प्रेरणा कसरी दियो? अहिले तीर्थ व्रत जान्छु भनेर चाहिँ जायौँ, आँट पनि अब अलि अघि जस्तो थिएन हजुर। अनि कान्छो छोरो कृष्ण थियो हजुर हजुर, कता कता घुम्थ्यो पनि, अब अलिअलि बाहिर बसेको मान्छे हजुर भएकाले उसैले लिएर गएर घुमाएर के बुबा तपाईँ जानुपर्छ म लिएर जान्छु भनेर उहाँले भन्नुभयो? म एक्लै जाने मन त अघि पनि थियो हजुर हजुर, तर म सक्दिनँ अब भन्दाखेरि होइन सकिन्छ यो अवस्थामा 80बाट 84 हुन आँट्यो हजुर। म लगेर पुर्याउँछु भनौँ, कान्छी बुहारी पनि गई, श्रीमती पनि गइन् हजुर, म पनि 4 जना गएर। कतिजनाको टोली? पहिला उता बद्री जाँदा जेठो छोरा लगेँ हजुर। अहिले यसपालि चाहिँ अब अर्को माइलो घरै थियो, अर्को चुडा भन्ने चाहिँ भर्खर विदेशबाट आएको थियो हजुर। अब अलिकति विदेश जाने भन्दा अलि शास्त्री पढेर उता जस्तो इन्डियामै बसेकाले अलिकति केही हिन्दी चाहिँ पण्डितपट्टि नै छ जस्तो लाग्यो। अब तपाईँलाई हिन्दी चाहिँ आउँदैन? हिन्दी मलाई त्यति आउँदैन। बुझ्न त बुझ्नुहुन्छ? बुझ्छु, अलि जबरजस्ती नै अघि चाहिँ घुमेँ त्यसै गरेर हजुर हजुर। अनि जस्तो अब कान्छी बुहारी, कान्छो छोरा, अनि कतिजनाको टोली जानुभएको छ यहाँबाट? जम्मा हाम्रा 4 जना, अरू सबै गरी 22 जना 23 जना टोली गयो। 23 जनाको टोली के गाडीमै जानुभएको? ट्रेनमा? यहाँका चाहिँ इलामतिरका हजुर, अनि काठमाडौँतिरका झापातिर गरी जम्मा 33 जना थियो। 33 जनाको एउटा टोली जानुभयो। त्यो क्रममा चाहिँ केही असुविधाहरू भयो कि भएन? सुइस्ताले घुमेर आयौँ, बडा मजाले घुमेर आयौँ। अनि जस्तो अब तीर्थ व्रत गर्नको लागि हजुरलाई एकदम आनन्द लाग्यो है, भारतका धेरै तीर्थहरू जानुभयो, घुम्न जानुभयो। त्यतिखेर 22 वर्ष अगाडि घुमेको र अहिले जाँदा तपाईँले के फरक पाउनुभयो त? भारत 22 वर्ष अघि घुमेको चाहिँ अलिक भारतै पनि कमजोरी नै रहेछ अघि हजुर हजुर। त्यस्तै चोर डाका लाग्थे, के गर्थे हजुर। ठुला गाडी पनि त्यति बेला थिएनन्, अहिले ठुल्ठुला ट्रेन पनि भएछन् हजुर। जाने बाटो पनि अहिले सुविधा। जस्तो अब अहिले अब अलिकति नेपालको अलिकति राजनीतिक कुरा गर्दा नेपालमा राजनीतिक अलिक अस्थिरता छ है। अब त्यतिखेर राजा महाराजहरूले एउटा देशमा शासन गर्ने गर्थे, अब अहिले देशको अलिकति अस्थिरता पनि देशमा भइरहेको छ, भनेको देशमा चाहिँ एउटा लथालिङ्ग अवस्था छ। यो देख्दा तपाईँलाई कस्तो लाग्छ? अलिकति त नेपालतर्फ हामी फर्क्यौँ। होइन, हाम्रो नेपालपट्टि चाहिँ अघि अब एक खेप पहिला चाहिँ अब प्रजातन्त्र 7 सालमा ल्याएको हो हजुर। 7 सालदेखि ल्याएर 17 सालसम्म त्यसै अल्मलियो त्यत्रो वर्ष अल्मलियो। त्यहाँबाट चुनाव भयो हजुर। चुनाव भइसकेपछि अब धेरै पार्टी उठे तर काङ्ग्रेसले जित्यो हजुर हजुर हजुर। अनि त्यहाँदेखि पञ्चायत शासन लाग्यो हजुर। पञ्चायत शासन लागिसकेपछि 2 वर्ष चलायो हजुर। त्यो उसले सबै सरकारले हात लियो, हुँदैन यो शासन
अब हामी अर्को शासन पञ्चायत शासन गर्छौँ भनेर उसले राजाले विघटन गरिदिए। हजुर हजुर। अनि ती भएका नेता सेतान थुने, हजुर, सबलाई जेलमा हालेर अनि राजाले चलाए। राजाले कति वर्ष चलाए त? अब राजाले चलाए 17 सालदेखि 48 सालसम्म चलाए। हजुर। जस्तो त्यतिखेरको अवस्था कस्तो थियो त? अब 48 सालमा धेरै कटिलो थियो, कटिलो अवस्था। र बिचमा चाहिँ अब पार्टीहरू उठ्दा जति उठ्छन् त्यति बेला लाँदै थुन्दै गर्थ्यो ओर्थ्यो। अनि कराउँदा 48 सालमा चाहिँ जस्तो अब हामीले सुनेका थियौँ, हजुर त अलिकति समाजसेवी व्यक्ति पनि हुनुहुन्छ, गाउँमा पनि धेरैपल्ट अध्यक्ष पनि चलाउनु भएको भन्ने कुरा हामीले सुनेका थियौँ। यो कुरा अलिकति बताइदिनुहोस् न। अब त्यस बेला के थियो भने अब पञ्चायत कालमा पनि हामी अध्यक्ष भएर बसेको। हजुर हजुर। त्यस बेला अब नापी आयो, त्यो नापीमा पनि अब अध्यक्ष खडा गर्नु पर्यो। यी गाउँ गाउँमा एउटा 24 सालदेखि एउटा पाथी भाडा जस्तो गरेर अन्न उठायौँ। हजुर हजुर। कोदो मकै धान एउटा उठायौँ। 7 नम्बर फारम भर्नु पर्यो। त्यो उठाएर चाहिँ के को लागि उठाउनु भएको त हजुरले? त्यो उठाएर राखेँ, उठाउनु लाग्यो राख्यो। त्यो के गर्नु त भन्दा पछि जसलाई खाना पुग्दैन त्यसलाई दिनु। हजुर हजुर। नपुग्नेलाई किनेर, तर त्यसै चाहिँ दिएन फेरि उसले, पैसै लियो। हजुर हजुर। 1 वर्ष 2 वर्ष त्यो चलायो, अर्को वर्ष नक्ती बालीबाट लियो। हजुर। अनि त्यसो गर्दा गर्दै त्यो पैसा सबै उसैले जिम्मा बुझेर लग्यो, सरकारले नै लग्यो। सरकारले नि लग्यो, दिएन। अनि जग्गा दर्ता गर्ने बेला भयो, नापी आयो, जग्गा सग्गा दर्ता गऱ्यौँ अब आफ्नो आफ्नो ठाउँमा दर्ता गर्दा पनि त्यस बेला अध्यक्ष मै थिएँ। हजुर। गाउँभरि नै अब कसरी गराउनुपर्छ गाउँ एकता थियो मेरो। गाउँको विकासको लागि हजुरले निरन्तर रूपमा खटिरहनु भयो। त्यतिखेरको के चाहिँ हजुरले विकास गर्नुभयो त यो गाउँको लागि? गाउँका लागि त अब पहिला नापी आयो, नापीमा कसरी जोगाउनुपर्छ जनता, कसरी नापी गर्नुपर्छ। नापी आएर 6 महिना मेरो घरमा बस्यो। हजुर। अनि त्यो सबै मैले जग्गा दर्ता गराउन लाएँ, पाखो रेखो कस्तो गर्नुपर्छ, कति छोड्नुपर्छ नापी गराएँ। त्यो अब बाँझो कुँजो रहेको पनि नापियो। त्यस बेला चाहिँ किनभने अब राम्रो जग्गा भन्ने दिएन, राम्रो नापिहाल्यो भन्यो। अब के गर्नु त भन्दा अलैँचीबारी भन्दा मात्रै दर्ता गराइयो। अनि हजुरले अब जस्तो समाज सेवा गर्नुभयो, त्यो क्रममा अब के चाहिँ असुविधाहरू थियो गाउँमा, त्यो चाहिँ के हजुरले कसरी गर्नुभयो? त्यो असुविधा के भने अब हाम्रा देशमा गाउँमा पानी थिएन। हजुर। अब पानी थिएन, पानीमा लडेँ म जिल्लामा गएर। हजुर। पानीमा लड्दा लड्दा बल्ल बल्ल स्वीकृति गरिदियो धारा। हजुर। कति स्वीकृति भन्दाखेरि 1 लाखको। 1 लाखका धाराले कति खानु हुँदैन, यो मलाई धेरै चाहिन्छ, एउटा वार्डलाई पनि चाहिन्छ त। हजुर। भन्दा त्यसो भएदेखि म इनिसेफमा हालिदिन्छु तपाईँको त्यहीँ भनिदियो कृष्णबहादुर उसले भट्टाइले। हजुर। इनिसेफमा हालिदिँदा धेरै पाइन्छ, 2-4 लाखको पाइन्छ, ठुलो गाउँ पर्यो तपाईँको, त्यसरी दिन्छु भन्नु। हजुर। अनि लु दिए त भनेर तर इनिसेफमा हाल्न लाएँ। हालिसकेपछि 1 वर्ष पछाडि इनिसेफको टोली आयो। नाप्ता माथि थुम्के भन्ने ठाउँ छ या। हजुर हजुर। त्यहाँको पानी नापेर ल्याउँदा 6 किलोमिटर पर्यो। 6 किलोमिटर पर्यो। स्वीकृति त गऱ्यौँ, त्यहाँदेखि ठ्याप्पै भोट आएपछि हटायो है। आन्दोलन भयो 48 सालको। आन्दोलन भएपछि त्यो कार्य रोकियो। त्यो कार्य रोकियो। अब रोकियो छैन, अब आउँदैन होला भन्यौँ। आउँदैन भन्दाखेरि ठिक्क त्यो आन्दोलन सकिएपछि आयो टोली। आन्दोलन चाहिँ के को लागि भएको? अघि जुन राणा शासनमा त उसले बदली गरेर राख्यो नि। हजुर। त्यो सरकार खेद्ने भनेर गऱ्यो। हजुर। सबले काङ्ग्रेस कम्युनिस्ट सब भेला भएर आन्दोलन गरे। आन्दोलन गरेपछि राजा हटाए। हजुर। राजा हटाइसकेपछि अब हाम्रो यो पानी सानीमा हटो भनेर ढुक्क भएर बसिहाल्यौँ। अनि त्यसका 6 महिनापछि टोली आइपुग्यो। हजुर। लु तपाईँहरूले बाहिर राष्ट्रको परेको हो, यो हराएको छैन भन्नु। भन्दा त हामी त पानी खान पाएको थियौँ, बडा सुविधा भयो। हजुर। लु तपाईँले कहाँ गएर यो गर्नुपर्छ के गर्नुपर्छ भन्दा 2 जना मान्छे लिएर गएर अध्यक्ष बनाएर 1 जना अध्यक्ष जानु, फिल्म गरेर तालिम गर्नुपर्छ भयो। फिल्म इलाममा हुँदैन थियो त्यतिखेर? भएन इलाममा। हजुर। अनि को जाने त भन्दाखेरि मलाई नै फेरि पठाएँ अध्यक्षमा। म गएँ, एउटा राई लगाएँ मान्छे सचिवमा, एउटी केटी लिएर गएर फिल्ममा गएर 10 दिन तालिम गरेर बसेँ। हजुर। तालिम गरेर बस्दाखेरि पानी स्वीकृति भइगरी अब यहाँ 600 किलोमिटरको नाला पानी सबै दिँदाखेरि लु खाल खन्ने र बालुवा ल्याउने तपाईँको, अरू जम्मै म यहाँ पाइप साइप जम्मै दिने हो भने जम्मै धाराका पाइप दिने, आउने बनाउने भन्नु है। हजुर। 6,70,000 को योजना पर्यो। त्यो ल्याएर यहाँ मैले पानी निकालेँ। यो सिरान त्यो थुम्के भन्नेबाट तल अमले दोभानसम्ममा धारा त 10 वटा मात्रै दियो, छैन त्यतिमा पनि।
पानी सानो हुनु यहाँ अनि त्योमा 4 घर 5 घर 4 घर 5 घरको भन्दै त्यो दर्ता गरायौँ। यहाँ स्कुल बनाएको थियो भर्खर स्वीकृति गरेको थियो। त्यो स्कुलमा पनि अध्यक्ष मै थिएँ। हजुर हजुर। त्यो स्कुलमा एउटा धारो राख्यौँ। त्यसरी मैले यो गाउँको विकास चाहिँ त्यसरी गरेर बसेको। गाउँको विकासको लागि हजुरले सङ्घर्ष गर्नुभयो। पानीका धाराहरू थिएन, हजुरले ठाउँ ठाउँमा घर घरमा पानीका धाराहरू पनि ल्याउनु भयो। अनि बुबा अब हजुरले धेरै योगदान पनि गर्नुभयो भनेपछि अब अहिले यो अवस्थामा आइपुग्दा हजुरको दिनचर्या कसरी बित्दैछ त अहिले? होइन अहिले यस बेला राम्रो छ। एउटा छोरो पण्डित भएर कता कता पढ्न जान्छ। हजुर हजुर। एउटा छोरो बाहिर जान्छ, भाडा आउँछन्। हजुर। 2 भाइ छोरा सँगै छन्, 2 भाइ छोरा छुटिएका छन्। हजुर हजुर। अनि यसो वरिपरि सबै घरबारीमा अलैँची लगाउनु लगाएको छ, मैले लगाइदिएँ। अलैँची लाउनु भयो। अब अलैँचीको कुरा अलिकति हजुरले गर्नुभयो। अलैँची अब यसपालि कति फल्यो त? अहिले यसपालि भर्खर 2-3 वर्ष हुँदैछ, 2-4 मन फल्यो अहिले। हजुर हजुर। अब समयदेखि चाहिँ सबै बारी लगाएको छ। अलि पर त्यो सधैँ अलैँची बारी बिग्रिएको थियो, त्यो पनि लगाएको छ। हजुर हजुर। गर्दा 15-20 मनदेखि अलैँची चाहिँ अब समयदेखि सुक्छ। हजुर हजुर। अनि अझै पनि हजुर अब अलैँची बारीमा गएर अलैँचीलाई खनी खोस्री गर्न सक्दै हुनुहुन्छ? होइन, अर्थौ नभए पनि धेरै नगरे पनि त्यसको पानी हेर्न ओर्न यता गर खेतालालाई त्यता गर भन्न सक्दैछु। शरीर मेरो अलिक निरोगी नै छ। हजुर हजुर। खाना रुच्दै छ। भनेपछि अब अहिले यो वृद्ध शरीर प्राप्त हुँदा पनि हजुर निरोगी नै अवस्थाको हुनुहुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ त? अब म सकुन्जेलसम्म काम गरौँ जस्तो लाग्छ, कस्तो लाग्छ त? अब सकुन्जेली हिँडौँ, हजुर, काम अलिअलि सकेको काम गरौँ। हिँड्दै देहान्त भएछ भने म खुसी हुन्छु भने जस्तो लाग्छ मलाई चाहिँ नि। हजुर हजुर। घर बसेर कुन्जिनु ओर्नु नपरोस् भनेको छु मैले। हजुर हजुर। आफ्नै करेसाबारीबाट उब्जेका सागसब्जीहरू भरिसके खाना पाए हुन्थ्यो है। त्यसो हुँदाखेरि आफ्नो शरीर तन्दुरुस्त हुन्छ। मेरो भनाइ पनि त्यही हो। अनि छोरा बुहारीहरूबाट हजुर सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट। सबैले राम्रै गर्नुभएको? राम्रै गरेका छन्। हजुर हजुर। राम्रो गरेका छन्, वरिपरि बसेका छन्। समग्रमा भन्नुपर्दा कति छोरा, कति छोरी, कति नाति, कति नातिनाहरू छन् त? जम्मा छोरा छोरी नाति पनाति गरी 56 जना छन्। 56 जना छन्। छोरा कतिजना? 4 छोरा। 4 छोरा। अनि छोरीहरू? छोरीहरू 7 वटी। अनि नाति नातिना? 28 जना नाति नातिनी। हजुर हजुर। अनि पनाति पानातिना? 17 जना। 17 जना। भनेपछि धेरै नाति नातिनाको बिचमा हजुर हुँदो रहेछ। हजुरलाई कस्तो लाग्छ त? धुमधाम राम्रो लाग्छ। छोरीहरू आउँछन्, ज्वाइँहरू आउँछन्, घरभरि बस्छन्। छोरी ज्वाइँ नातिनी ज्वाइँ गरी 15-16 जना ज्वाइँहरू छन्। हजुर हजुर। छोरीहरू नातिनीहरू त्यस्तै छन्। जेठा छोराका 7 वटी छन् छोरी। हजुर हजुर। अनि उनीहरू आउँदा रमाइलो लाग्छ। म हजुर यस्तै हुँदै जिन्दगी बितेछ भने म झन् रमाउँछु। म झन् रमाउनुहुन्छ है। अब वृद्ध शरीर प्राप्त भएर पनि हजुरले हामीलाई यत्रो समय दिनुभयो, हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। अनि तमाम श्रोतालाई अन्तिममा जाँदा जाँदै हजुर के भन्न चाहनुहुन्छ? अनि बुबा जाँदै हजुर के भन्न चाहनुहुन्छ त तमाम श्रोतालाई? हेर्नुहोस्, आफ्ना बारीमा फलफुल बनाएर दुःख गरेर खाएर एकदमै सुविधासँगले जिन्दगी बितेछ भने राम्रो सुख होस्। अलि सकि नसकी म धुमधाम रोग नलागेकाले गर्दा गरेरै गर्दैछु म अझै पनि। नगर छोराछोरीले भन्छन्, तर होइन। अब यो नसा ठिक्क टाइममा आउँछ, आफ्नो शरीर तगडा हुन्छ, हावा खान्छ भनेर म हिँडिरहन्छु। अब हजुरको चाहिँ चाहना सबै चाहिँ सुखी बनुन्, सबै निरोगी बनुन् भन्ने हजुरको चाहना हवस् त। हजुरले यतिन्जेलसम्म समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि मेरो अन्तर्वार्ता लिएकामा धन्यवाद। चियाबारी एफएमलाई पनि धन्यवाद दिन्छु। हवस् त, धन्यवाद। हवस् त। श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तमाम श्रोतालाई मुरी धन्यवाद दिँदै हजुरको गाउँठाउँमा पनि कोही हजुरबा र हजुरआमा हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। मेरो फोन नम्बर हो 98 611 60 771 मा सम्पर्क गरेर यहाँ हजुरबा हजुरआमा हुनुहुन्छ भनेर बोलाउनु भयो भने त्यही ठाउँमा आएर रेकर्ड गरेर हजुरहरूको आवाजलाई हामी अवश्य पनि एफएममा बजाइदिने नै छौँ। र सुनेर साथ दिनुहुने सबैलाई धन्यवाद दिँदै प्राविधिक मित्र प्रकाशजीलाई धन्यवाद दिँदै म कार्यक्रम विष्णु भट्टराई हजुरहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।